तपाईँलाई बधाई दिन चाहन्छु पहिला के को बधाई हो पसल खोल्दै हुनुहुँदो रहेछ व्यापार होइन मैले हेरेको थिएँ स्टाटस पनि हेरेको थिएँ ए मोमो पसल भन्नुभएको रहेछ यहाँ होइन जोरपाटी ओह्रालोमा दरबार ओपनिङ हुँदैछ भनेर लेख्नु भएको रहेछ हजुर के हो खास यो पसल खोलेर चाहिँ अब यता झाँक्री जुन तपाईँले गर्नुभएको सेवा चाहिँ अब छोड्न आँट्नु भएको हो कि के हो खास होइन होइन यस्तो छ अब तपाईँले भनिहाल्नुभयो दरबार मम चाहिँ अहिले तपाईँको किरण लामा मेरो प्यारो परम मित्र मेरो मित्र किरण लामाज्यू प्रोप्राइटर हुनुहुन्छ यसो सहयोग मात्र गरेको त्यो मेरो होइन तपाईँको होइन भन्नुहुन्न अब प्रकाश भुजेलको भन्यो भने त यहाँ धर्मगुरुले नि मोमो पसल खोल्दो रहेछन् भन्लान् होइन अनेक अभिव्यक्ति देलान् मेरो कपडा पसल खोल्दैछ चोरपाटीमा पसल चाहिँ खोल्दै हुनुहुन्छ पसल कस्मेटिक पसलहरू कपडा अब भनौँ न अहिले यो जेनेरेसन म के चाहिन्छ कस्तो चाहिन्छ मेरो इन्डियाबाट सिधै इन्डिया र चाइनाबाट कपडाहरू अब चाहिने जेन्ट्स लेडिज सामानहरू चाहिँ झर्दैछ तर नेपालमा पनि त राम्रो राम्रो कम्पनीहरू छन् त त्यही कम्पनीहरूसँग सहकार्य गरेर पनि त नेपाल बजार मार्केटलाई चाहिँ अलिकति बनाउन सकिन्छ यस्तो छ नेपालको कम्पनी भने नि हाम्रो नेपाललाई पनि हामीले प्राथमिकता दिनपर्छ भने पनि विदेशी कपडाहरू रुचाउने कारणले गर्दाखेरि नेपाली ब्रान्च घटेको तर नेपाली ब्रान्चलाई नै हामी प्राथमिकता दिन्छौँ एका बिहानै जब मैले फेसबुक हेर्दै थिएँ स्टाटस तपाईँको देखेँ मोमो पसल खोल्दै भन्दा म अचम्म लागेको एउटा गुरु जस्तो मोमो पसल भन्दाखेरि कतिपयले चाहिँ अलिकति कन्फ्युजन हुनुभयो त्यो हजुर मैले त्यो फेसबुकमा हालिदिएको थिएँ यो जोरपाटी ओह्रालोमा चाहिँ मेरो प्यारो साथीले विगत लामो समयदेखिबाट मैले व्यापार विश्लेषण गर्नु भनिरहेको थिएँ उहाँले चाहिँ अहिले विश्लेषण व्यापारपट्टिको चाहिँ एउटा चाहना इच्छा लागेर उहाँले खोल्न लाउनु भएको छ खुसी लाग्यो उहाँलाई अग्रिम शुभकामना छ मेरो रेस्टुरेन्ट पनि खोल्ने कुरा गर्नुभएको थियो अघि रेस्टुरेन्ट अन्त कतै रेस्टुरेन्ट राम्रै रेस्टुरेन्ट फ्यामिली इन्भाइरोमेन्ट हो एकदमै मेरो के थियो भने मेरो सोच र विचार मेरो अरूभन्दा अलिकति फरक र फरक मनसाय र फरक दिमाग भएको कारणले गर्दाखेरि मैले चाहिँ तराईको घुङ्गी त्यो चाहिँ टिबी रोगको लागि शरीरको तपाईँको क्याल्सियम भनेको शरीरमा कुनै एनर्जी पावरहरू तपाईँको घट्दै गयो भने त्योबाट चाहिँ समस्याको समाधान हुने रहेछ डक्टरजीहरू पनि गएर किनेर हानु हुँदो रहेछ तराई पुग्नुभन्दाखेरि बरु काठमाडौँकै कुनै ठाउँमा घुङ्गी गाउँको चाहिँ अब पा भन्छौँ हामीले पा भनेको त भ्याकुता जस्तो हुन्छ भ्याकुता जस्तो हुन्छ त्यो पाको त अनि तपाईँको पा त तपाईँले 10 खसी खानुहोस् एउटा पा हो है त्यस्तो हुन्छ प्रोटिन हुन्छ त्यसमा प्रोटिन त्यस्तो बेसी हुन्छ अनि यो हाम्रो लेखको चिप्ले किरा भन्छौँ हामी चाहिँ लेखको एकदमै त्यस्तो चिजहरू ल्याएर चाहिँ अर्ग्यानिक गुन्द्रुक अचार यस्तो होइन गुन्द्रुकको अचार तपाईँको कोइरालाको अचार होइन अनि सिप्लिकान भन्छौँ हामी यस्ता चाहिँ अर्ग्यानिक चिज ल्याएर हामीले खुवाउन पायौँ भने सायद अझै पनि बिरामीलाई चाहिँ हामीले ढ्याङ्ग्रोबाट होइन केही खानेकुराबाट पनि हामीले उहाँहरूलाई स्वस्थ बनाएर स्वस्थ बनाउने र फुर्तिलो जाँगरिलो बनाउन सक्छु भन्ने मेरो सोच र विचार छ तराईबाट हामीसँग कुराकानी गर्नको लागि यतिखेर हुनुहुन्छ अहिलेको निकै नै चर्चित गुरु हुनुहुन्छ प्रकाश गुरु यहाँलाई स्वागत छ डिएस आर्टिस्ट खबर र रेड नेपालमा थ्याङ्क यू सो मच नमस्ते शुभ बिहानी सन्चै हुनुहुन्छ शुभ दिन आजको दिन पनि राम्रै हुन्छ जस्तो लाग्छ आजको दिन पहिलोचोटि यो ड्रेस घरमै बस्ने ड्रेसमा अन्तर्वार्ता दिएको छु अलि भुजेलाई नचिन्लान् कि भन्ने डर छ ए अनि के छ गुरु हिजो आज के हुँदैछ हिजो आज मानव सेवालाई अलिकति प्राथमिकता दिएको छु अहिले आउट अफ भ्याली त्यति गएको छैन र मानव सेवैभित्र रहेर आउने भक्तजनहरूको सेवा गरिरहेको छु एउटा त्यस्ता कुराहरू ल्याएर खानेकुराहरू ल्याएर चाहिँ त्यसरी रेस्टुरेन्ट चलाउन सकिएला त गुरु जस्तो अहिले गाह्रो हुन्छ जस्तो लाग्छ होइन रेस्टुरेन्ट भनिँदैन त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि त्यसलाई चाहिँ हामीले चाहिँ अब मानव बचाउ भन्छौँ हामी चाहिँ त्यो चाहिँ अर्ग्यानिक खानेकुराहरूबाट चाहिँ हामीले उहाँहरूलाई अझै पनि रोगभेदहरूबाट हटाउने र तराईबाट होइन हामी विदेशबाट ल्याएर भए पनि खुवाउन सक्छौँ सक्न त आँट हुनुपर्छ मेन कुरा छोरा मान्छेको आँट चाहिँ हुनु पऱ्यो आँट हुनु पऱ्यो खोल्न सक्नु पऱ्यो र हामी फेरि वरिष्ठ व्यक्तित्वहरू हामी
ल्याएर त्यहाँनिर पहिला उहाँहरूलाई चखाउँछौँ, कुकमेन भनौँ न नेपालका चलेका, उहाँहरूलाई ल्याएर चाहिँ चखाउँछौँ, त्यहाँ सेफ के भन्छ उहाँहरूले, उहाँहरूले उहाँहरूबाट ओके भनेपछि मात्र हामीले सुचारू काम अगाडि बढाउँछौँ। कहिलेबाट सुरु गर्दै हुन्छ यो? अहिले मैले तराईमा मैले लगभग तराईको 3-4 जना हाम्रो चौधरी साथीहरूलाई चाहिँ भरिरहेको छु, घुङ्गी काठमाडौँसम्म ल्याउने। तपाईँहरूले दिनमा हामीलाई धेरै नसके पनि 200-150 किलो चाहिँ हामीलाई घुङ्गी तराईबाट ल्याउनु पर्ने हुन्छ। लेखबाट हामीलाई 200 किलो 150 किलो त अलिक सम्भव नहोला, होइन त्यसलाई एकै दिनमा सकेला सकिन्छ त, स्टोर गरेर राखिन्छ, त्यसलाई बिग्रिन सक्छ नि त फेरि, कति बिग्रिँदैन, त्यो फ्रिजमा राख्नुपर्छ। हामीले पानी हालेर राख्नुहुन्न, खुल्ला राख्यो भने त्यो 3-4 महिनासम्म घुङ्गी कहिले मर्दैन, मर्दैन। ए, पालेर राख्नु खोज्नु भएको? पालेर तपाईँले हाम्रै खोलाहरूमा ल्याएर त्यहाँबाट ल्याएर हाम्रै एउटा केही पोखरी जस्तो बनाएर हामीले त्यसलाई पाल्न सक्छौँ। अरू के गर्दै हुनुहुन्छ? जस्तो अब कपडाको त कुरा गरिहाल्नु भयो, कपडा चाहिँ चाइनाबाट इन्डियाबाट भन्दा पनि नेपालबाट ल्याएको छ राम्रो हो नि, होइन? नेपाली प्रोडक्टलाई हामीले नेपाली सम्मान साथ एकदम नेपाली प्रोडक्टलाई हामीले सम्मान गर्नुपर्छ। हाम्रो देशमा बनेको चिजलाई हेला गर्नुहुन्न। तर अहिलेको जेनेरेसनमा के छ भने अहिले राम्रो लाउँदैन, नराम्रो छिटो छरी त चिटिक्क खोज्छन्, चाँडै बिग्रिने खोज्छन्। एउटा टिकटक बनाउन, एउटा भिडियोमा आउनलाई टी सर्ट सस्तो खाले ल्याएर भ्यारेर च्यात्छन्, तर नेपाली प्रोडक्ट च्यात्न सकिँदैन, बलियो हुन्छ। नेपाली प्रोडक्ट एकदमै मजबुत हुन्छ, महँगो पनि हुन्छ। त्यो कारणले गर्दा नेपाली प्रोडक्टबाट चाहिँ बनेका चिजहरू लाउन मान्छेहरू अलिक गाह्रै मान्छन्। मानव कि हिमालमा बनेको चौडीको भेडाको उनबाट बनेका होइन, अनि तपाईँको चाहिँ विभिन्न लुगाहरू छन् अहिले नेपालमा, अल्लोबाट बनेका यस्ता चिजहरू धेरै छन्। तर नेपालमा त्यो चिजहरू महँगो चाहिँ महँगो छ जस्तो मलाई महसुस लाग्छ अरू लुगाभन्दा। एउटा कमेन्टहरू पनि धेरै आएको रहेछ तपाईँले जुन मोमो पसलको उसमा, होइन? धेरैजनाले तपाईँलाई बधाई दिनुभएको रहेछ किन पसल खोल्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ के सोच्नु भएको रहेछ भने तपाईँले नै खोल्नु भएको भनेर क्या। ए, मेरै त हो नि, मेरै भने नि भयो नि, अब साथीको भने मेरै त हो नि, होइन र? कतिपयले भन्नुभएको रहेछ कसको हो र भनेर पनि भन्नुभएको रहेछ, होइन? हजुर। कतिले चाहिँ भन्नुभएको रहेछ पार्किङको व्यवस्था छ कि छैन भनेर सोध्नु भएको रहेछ। निःशुल्क छ। आफैले खोलिदिनु भएको त होइन नि? हजुर, आफैले खोलिदिनु भएको हो कि? होइन, उहाँ साहुलाई गएर इन्टरभ्यू लिन सक्नुहुन्छ तपाईँ। साहु किरण लामा मेरो प्यारो साथी, हजुर, उहाँ सिन्धुपाल्चोको युवा नेता पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। विगत लामो समयदेखिबाट उहाँले हरेक काम गर्नुभयो, सबै कामबाट वाकाधिक्क भएपछि अहिले मोमो पसलबाट पस्ट्याउने कुरा भएको छ। मैले भविष्यवाणी गर्दै छु, अबको केही दिन पछाडि प्रकाश भुजेलले त्यहाँ गएर रिबन काट्ने साथ दिनको दुगुना रातको चारगुना बढेर जानेछ, 100% हुन्छ यसमा। तपाईँहरू पनि जानु होला, किनकि म भेजमा खान जान्छु त्यो दिनमा। हुन त म बफ चाहिँ खान्छु, म ढाँटो हुन्न है। यहाँ धर्मगुरु भन्छन् मान्छेले, त्यो सामाजिक सञ्जालको त्यो के भन्छ, तपाईँको क्यामेरामा धर्मगुरु भन्छन्, क्यामेरा पछाडि चाहिँ रक्सी गुरु भने धेरै देखेको छ हामीले। रक्सी गुरु मासु। तपाईँ चाहिँ कतिको यसमा एक्टिभ हुनुहुन्छ रक्सी गुरु भनेर आफैले त्यसलाई व्याख्या गरिहाल्नु भयो, होइन? तपाईँ चाहिँ त्यसमा कतिको हुनुहुन्छ कि हुनुहुन्न के छ? म ढाँट्दिनँ, म कहिलेकाहीँ यो मार्फाबाट आएको कोदोको रक्सीहरू घरमै बनाएको अर्ग्यानिक, अहिले पनि मेरो दराजमा छ, हेर्ने भयो भने म दराज खोलेर देखाइदिन्छु तपाईँहरूलाई। मैले यस्तो कुरा त म ढाँट्नुहुन्न। प्रकाश भुजेलको घरको दराजभित्र चाहिँ पैसा भन्दा नि रक्सी हुन्छ। पैसा त तपाईँहरूको, तपाईँ अहिले यत्तिकै म भन्छु, च्यालेन्ज दिएर भन्छु, यो दराज खोलेर हेर्नुहोस् तपाईँ दङ पर्नुहुन्छ। प्रकाश भुजेल पनि हो त यस्तो भनेर भन्ने हुन्छ कि। भएर कि नभएर छैन मसँग? ए, नभएर छ, सिद्धिएको भनौँ, नभए सिद्धिएको भनौँ। दान जो दाने त्यसलाई हानि हुँदो रहेछ, म त दान गर्ने यति घुनबाट कस्तो मान्छेले अहिले तपाईँलाई दानको लागि भनिराख्नुहुन्छ विशेष गरी? हजुर, कस्तो कस्तो मान्छेले चाहिँ मलाई सहयोग गर्नु भन्नुहुन्छ अहिले? भएकोले भन्दैन, नभएकोले भन्ने हो, नभएकोलाई गरिरहेको छु। अनि फेरि तपाईँले एक प्रकारले भन्नुहुन्छ पैसा मसँग छैन अहिले भन्नुहुन्छ फेरि?
नभएकोलाई दान गरेको छु, लको मान्छेहरूले दिएको छैन होइन, अब सार्वजनिक गर्नु छ भिडियोहरू तिनीहरूको। अँ, केही समय अगाडि तपाईँले यो कुरो पनि भन्नुभएको थियो, धेरैजनाको तपाईँले भन्दा फोर गर्दैछु भनेर त्यहाँ भन्नुभएको थियो, सूचना तिनजना जति डराएर फोन गरेर माफी मागिसके कि, सात आठजना छन्, बेलामै यिनीहरूको नाम र फोटो हाल्नै पर्ने हुन्छ, तिन पुस्तेले चिनुन् न भोलिसम्म, एकचोटिको फटा होइन जिन्दगीभरको लागि फटा आओस् न है। अहिले भक्तजनहरू कतिको आइराख्नु भएको छ? भक्तजनहरू छन्, मजाले आएको छन्, सेवा दिएको छौँ, सेवा नै सबभन्दा ठुलो धर्म हो। कतिपय मान्छेहरूले कमेन्टहरू गरिराख्नु हुँदो रहेछ, मैले तपाईँको लाइभमा पनि निहालिरहेको हुन्छु कहिले काहीँ, लाइभमा बसिराख्नु भएको बेला प्रकाश भुजेल गुरुले चाहिँ धेरै जसो लाइभमा आउनुहुन्छ, जे सानो काम गरे पनि लाइभमा आउने, ठुलो काम गरे पनि लाइभमा आउने, बरु अलिकति त्यसलाई लाइभलाई चाहिँ अलिकति कन्ट्रोल गरेदेखि राम्रो हुन्थ्यो कि भनेर यसरी भनिराख्नु भएको रहेछ। अब यहाँ त प्रकाश भुजेल त लुगा खोलेर नाङ्गै दौडे पनि हुन्थ्यो भन्ने विचार छ नि तपाईँहरूको सबैको। ना ना ना, मैले भनेको होइन, तपाईँलाई म प्रमाणसहित त्यहाँ देखाउन सक्छु। होइन, अब यो स्वतन्त्र वाकमा बोल्न पाउने अधिकारै चाहिँ हामीले ल्याएको, अनि हामीले बोल्न नपाउने, खिच्न नपाउने, चलाउन, होइन होइन, खिच्नु त खिच्नु न, तर सबै कुराहरू सबै प्रकाश भुजेलले खिचेर मार्केट घट्यो कि बजारतिर, धेरै चाहिँ लाइभमा नआएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ गर्नुहुन्छ तपाईँको जस्तो कुनै काम। स्वतन्त्र म कसै, मेरो मनमा कुनै खोट पाप छैन, म कसैलाई पनि नराम्रो भन्न सक्दिनँ, म आफ्नो मानवहार म अर्काको कुरा पनि गर्दिनँ, म अब मेरो फेसबुक लाइभमा बसेर बोल्न पनि नपाउने भयो भनेपछि त बरु भाँग्राको बोरा ल्याएर मुखमा पत्रकारज्यू यति गरिदिनुहोस्, त्यो को रहेछ मान्छे, सियो र भाँग्रा बोरा लगेर मुख सिलाइदिएर भनिदिनु न, त्यति भनिदिइबक्सोस्, यति कुरा चाहिँ त्यो व्यक्तिसम्म पुर्याइबक्सोस् न हजुरले। आफूलाई चाहिने कुराहरू चाहिँ सार्वजनिक गर्ने, सबै कुराहरू सार्वजनिक गर्नु, नचाहिने मैले अर्काको बुढाबुढी सुतिरहेको ठाउँमा गएर भिडियो खोजिदिया छैन, अरूले नचाहिएको काम गरेर जथाभावी अब असली लुगाहरू नलगिकन चाहिँ यो सबै देखाएको मैले भिडियो खिचेर हाल्दै होइन, अब यसो समाजमा भएको घटनालाई बोल्न पनि नपाउने, हाल्न पनि नपाउने, राजनीतिकको कुरा गर्न छोडिदिइसकेँ, राजनीतिक कुरा गर्न छोड्नु भयो, राजनीतिक कुरा गर्न छोडिदिइसकेँ, अब मानव सेवाको कुरा गरेर बसिरहेको छु, अब त्यति गर्नै नपाउने भनेपछि त मलाई त के भिन यो साह्रो। अहिले पछिल्लो समय राजनीति अवस्थालाई कसरी निहाल्नु भएको छ यहाँले, जस्तो अहिले रवि लामी छानेज्यू भनौँ, यता केपीज्यूको केही न्युजहरू आइरह हुन्छ नि सामाजिक सञ्जालमा, के भयो सेलाउनु भयो नि, सेलाउनु भयो नि, मैले कान सुन्दिनँ त्यति, अर्को विषयतिर लाँदाखेरि राम्रो हुन्छ होला, मतलब राजनीतिबाट तपाईँलाई वाक्क दिक्क भन्नुभयो र म वाक्क दिक्क भन्दा पनि मलाई अलि दबाब छ, दबाब छ, म बोल्दिनँ भनेर शपथ कसम पनि खाइसकेको छु। म एउटा प्रकाश भुजेल हुँ, मेरो मन्दिरभित्र यो देशमा भएको, यो नेपालमा भएको सबै राजनीतिक मान्छेहरू पूजा गर्न आउँदो रहेछ, मैले एउटालाई मात्र अँगाल्नु मेरो गलत रहेछ। ए, भनेपछि अहिले बल्ल बुझ्नुभयो कुरो? बल्ल मैले बुझेँ। कसरी थाहा पाउनुभयो त, यो चाहिँ कसरी नोटिस गर्नु? यो मेरो अन्तरात्मा र मेरो ध्यान दृष्टिले ढ्याङ्ग्रो ठोकेर बसिरहेको बेलामा त सिद्धिँदैछ भनेर चाहिँ भनेपछि किन भने त तेरो आश्रममा साइला मात्र आउँदैन, माइला आउँछ, ठाइला आउँछ, काइला आउँछ, कान्छा आउँछ, अन्तरे मन्तरे जन्तरे लखन्तरे जो पनि आउँछ, तर तिनीहरू एउटै मान्छे हुँदैनन्, एउटै व्यक्ति हुँदैनन्, एउटै पार्टीका छैनन्, ती फरक फरकका मान्छे छन्, तिमी गाली गर्ने यसरी छोडिदेऊ आजदेखि भनेपछि मैले चुवाट्टै राजनीतिक कुरा गरेर छोड्ने। तर तपाईँ चाहिँ 84 उठ्ने कुरा पनि गर्नुभएको थियो नि त अस्ति, हो के छ परिवर्तन भयो अहिले दिमाग 84 उठ्ने? अब पक्का पक्की प्रधानमन्त्री यो देशले बनायो भने बन्न पर्ला, अरूमा म त्यो वडा अध्यक्ष मेयरमा चाहिँ बन्दिनँ, देशले बनाउनु पऱ्यो नि त प्रधानमन्त्री, होइन भएपछि अलिक ठुलै हुनु पऱ्यो, होइन के शान्ति नभन्नु, तपाईँले भनिहाल्नु भयो टिकट लिएर आइदिनुहोस्, म त्यो बेला उठिदिन्छु। मैले त अहिले उयो अब भन्नु न, मङ्सिर 7 तेल भिजाएर देवबाणीको मात्रै टिकट ल्याइदिन सक्छु, त्यो पनि टिकट काटेर सिनेमा हलबाट। मलाई बहुत खुसी लाग्यो, पछिल्लो समयमा फिल्मले एकदमै नाम चर्चा बेचर्चा कमाइरहेको छ, तपाईँले भनिहाल्नुभयो देवबाडी फिल्म पनि त्यस्तै परिस्थितिको त्यस्तै खतरा छ भन्ने सुनेको छु, देवबाडीले पनि विश्व नाम कलाउँछ। देवबाडीमा त होइन, तेल भिजा पनि आउँदैछ नि त्यो बेला त, तेल भिजा हेर्नु भएन ट्रेलर,
टेलर रिलिज भइसक्यो तेल भिजा कस्तो राम्रो छ हो र मैले हेरेछु ट्रेनिङमा पनि छ म हेर्छु राम्रो रहेछ भने म त्यो राम्रोको प्रशंसा बढाउन लागि म तयार छु किनकि हामी नेपाली भएको नाताले हामी नेपाली सिनेमालाई माया गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता एकदम होइन एक्चुली मेरो विचार चाहिँ के छ भने एक्चुली चाइनिज हिरो र अमेरिकन हिरो ल्याएर मेरो चाहिँ बनाउने विचार छ सिनेमा बनाउनुहुन्छ हिन्दी हो ल्याएर हस् गुरु यहाँलाई समय सम्वादको लागि धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच गाली आउँछ